Hello everyone, I am Adi Anisar, and in this video I'll be talking about memory. In the first video I talked about learning in general. So learning and memory are two different things that you do सँगै गरिन्छ क्या, that are done together, and eventually the learning process will create memory है. So learning मा चाहिँ हामीले के भनेको थियो, there are two basic type of learning भनेर भनेको है. So what are the two basic types of learning मा चाहिँ हामीले के भनेको थियो, that can be either associative learning and अर्को चाहिँ नन एसोसिएटिभ लर्निङ भनेर मैले भनेको थिएँ. सो एसोसिएटिभ लर्निङमा चाहिँ के हुन्छ, when you associate two different events, and non associated learningमा चाहिँ you do not associate any two events, you learn something that is factual है. सो फ्याक्चुअल बेस्ड इन्फर्मेसनहरू पढ्दाखेरि अथवा इमोसन बेस्ड अथवा इनेट रेस्पोन्सहरू that is in the non associated learning. तर associated learningमा के हुन्छ, you will associate two or more events and eventually you will learn something from that है. सो त्यसमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि लर्निङलाई चाहिँ हामीले कन्डिसनिङ पनि भन्छ भनेको थिएँ. अनि कुनै पनि हाम्रो इनेट रेस्पोन्स हुन्छ त्यसलाई चाहिँ हामी कन्डिसन स्टिमुलस भनेर भनेको थिएँ. अनि त्यो इनेट रेस्पोन्सले हाम्रो एउटा कुनै पनि इनेट स्टिमुलसलाई चाहिँ मैले के भनेको थिएँ, कन्डिसन स्टिमुलस भनेको थिएँ. अनि त्यो कन्डिसन स्टिमुलसले एउटा रेस्पोन्स जेनेरेट भयो भने त्यसलाई के भन्छ, कन्डिसन रेस्पोन्स भनेर भनेको थिएँ है. अनि द्याट आई एक्सप्लेन इन केस अफ प्याभलभ कन्डिसनिङ. अर्को चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि, अर्को चाहिँ आई टक अबाउट ओपरेन्ट कन्डिसनिङ. अनि यसमा चाहिँ मैले वाट टु डु वाट नट टु डु डिपेन्डिङ अन द हाम्रो यो कुन के भन्छ, रिवार्ड सेन्टर आर फेसिलिटेड कि हाम्रो के भन्छ कि पनिसमेन्ट सेन्टर फेसिलिटेट भइरहेछ, त्यही हिसाबले देयर क्यान बी टु रेस्पोन्सेसहरू हुनसक्छ. एउटा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि द टु रेस्पोन्स द्याट क्यान बी जेनेरेटेड, अनि एउटा चाहिँ हाम्रो पोजिटिभ रिइन्फोर्समेन्ट हुन्छ, अर्को चाहिँ हाम्रो एभर्जन रेस्पोन्स हुन्छ भनेर मैले भनेको थिएँ. सो लर्निङ डिस्कस गरिसकेपछि देन आई टक अबाउट सिनाप्टिक प्लास्टिसिटी. सो सिनाप्टिक प्लास्टिसिटी वाज भेरी इम्पोर्टेन्ट टपिक, जहाँ मैले के भन्दाखेरि त्यतिखेर चाहिँ मैले एकदमै इम्पोर्टेन्ट कुरा डिस्कस गरेको थिएँ. आई टक अबाउट डिफ्रेन्ट मोड्स अफ सिनाप्टिक प्लास्टिसिटी. अनि इन बेसिक मैले के भन्थेँ, सिनाप्टिक प्लास्टिसिटी भनेको it is the way with which, it is the ease with which the neuron will talk to each other which will communicate with each other. त्यसलाई चाहिँ हामी सिनाप्टिक प्लास्टिसिटी भनेको थिएँ. सिनाप्टिक प्लास्टिसिटीको डिफ्रेन्ट मेकानिजमहरू मैले भनेको थिएँ, डिफ्रेन्ट टाइप्स अफ सिनाप्टिक प्लास्टिसिटी भनेको थिएँ, जसमा मैले हेबिचुएसन भनेको थिएँ. सो यु गेट हेबिचुएटेड टु अ सर्टेन स्टिमुलस. जस्तै रिपिटेड स्टिमुलस गर्दाखेरि द्याट इज हामीले स्टिमुलस रिपिटेडली दिँदाखेरि त्यसले के आउँछ भने द्याट विल नट जेनेरेट एनी रेस्पोन्स भनेर भनेको थिएँ कि होइन, द्याट विल डिक्रिज रेस्पोन्स जेनेरेट हुन्छ भनेर भनेको थिएँ. अर्को चाहिँ मैले सेन्सिटाइजेसनको कुरा गरेको थिएँ. सेन्सिटाइजेसनमा चाहिँ मैले फेसिलिटेसन, द्याट इज प्री सिनाप्टिक फेसिलिटेसनको कुरा गरेको थिएँ. सँगसँगै मैले पोस्ट टेटानिक पोटेन्सिएसनको कुरा गरेको थिएँ. सँगसँगै मैले अरू त्यसपछि मैले लङ टर्म पोटेन्सिएसनको कुरा गरेको थिएँ. एन्ड देन आई अल्सो टक अबाउट लङ टर्म डिप्रेसन है. सो इन अल दोज फ्याक्ट चाहिँ एक्सेप्ट फर द लङ टर्म पोटेन्सिएसन, अरू सबैमा मैले के देखेको थिएँ भन्दाखेरि, हामीले के देखेको थियौँ भन्दाखेरि we saw that it was all happening due to the action in the presynaptic terminal. So presynaptic terminal सबै एक्सन भइरहेको थियो है. So it was either due to increased release of the neurotransmitter or neurotransmitter को एक्सन फेसिलिटेट भइरहेको थियो त्यसमा है. सो प्री सिनाप्टिक एक्सन भइरहेको थियो सबैमा. वेयरएज इन केस अफ लङ टर्म पोटेन्सिएसन द एक्सन वाज डन इन पोस्ट सिनाप्टिक टर्मिनल. अनि पोस्ट सिनाप्टिक टर्मिनल के भनेको थियो भने देयर वाज इन्क्रिज नम्बर अफ द रिसेप्टर्स, अनि जसको कारणले चाहिँ के भनेको थियो भन्दाखेरि द्याट विल रिजल्ट इन्टु लङ टर्म मेमोरी क्या. सो विल बी टकिङ अबाउट मेमोरी भनेको के हो अब रहेछ. सो लर्निङ त हामीले के पढ्यो, इट इज द एक्विजिसन अफ इन्फर्मेसन द्याट डेभलप्स द एबिलिटी टु अल्टर द बिहेभियर. सो द्याट इज लर्निङ है. तर वाट इज मेमोरी? सो त्यही जुन बिहेभियर, जुन हामीले पढेको कुरालाई रिटेन गर्नु, स्टोर गर्नु, द्याट इज नोन एज मेमोरी. सो वेन एभर यु टक अबाउट मेमोरी, हामीले चाहिँ लर्निङको डेफिनेसन पनि थाहा हुनुपर्छ. लर्निङको डेफिनेसन मैले मजाले एक्सप्लेन गरेको थिएँ आई थिङ्क इन द फर्स्ट भिडियो. सो यु सुड सी द्याट एज वेल है. मेमोरी भनेको इट इज द रिटेन्सन एन्ड स्टोरेज अफ द्याट इन्फर्मेसन है. एन्ड मेमोरीलाई यु क्यान क्लासिफाई द मेमोरी अन द बेसिस अफ द ड्युरेसन द्याट इट रिमेन्स इन योर ब्रेन. सो मेमोरी चाहिँ इट क्यान बी आइदर इट क्यान बी सर्ट टर्म मेमोरी, इन्टरमिडिएट टर्म मेमोरी एन्ड लङ टर्म मेमोरी. हामी सबैको फिजियोलोजिकल बेसिस पढौँला, सर्ट टर्मको, इन्टरमिडिएट टर्मको एन्ड लङ टर्म मेमोरी है. तर सर्ट टर्म मेमोरी भनेको द्याट विल लास्ट फर फ्यु सेकेन्ड or 2 hours भन्दाखेरि यो कुनै मेमोरी जुन चाहिँ हाम्रो फ्यु सेकेन्डदेखि लिएर सर्टेन आवर्ससम्म, त्यो सर्टेन आवर्ससम्म युजली एक्सटेन्ड हुँदैन कि. तर इफ इट एक्सटेन्ड द्याट विल बी इनलिस्टेड इन द सर्ट टर्म मेमोरी है. तर इन्टरमिडिएट टर्म मेमोरी भनेको द्याट विल लास्ट फर फ्यु डेज टु विक. अनि युजली सर्ट टर्म र इन्टरमिडिएट टर्म मेमोरीहरूलाई सँगै क्लासिफाई गर्न सकिन्छ क्या, बिकज यिनीहरूमा मेमोरीको स्टोरेज त्यति राम्रो हुँदैन. अनि किनभने यिनीहरूमा एक्सन कहाँ भइरहेको छ, प्रिसिनाप्टिक टर्मिनलमा हुन्छ क्या. वेयरएज लङ टर्म मेमोरीमा चाहिँ के हुन्छ, द मेमोरी द्याट द इन्फर्मेसन द्याट यु स्टोर्ड विल बी लास्टेड फर मन्थ्स टु इयर्स. एन्ड के हुन्छ भन्दाखेरि युजली त्यो स्टोर भइसकेको हुन्छ. अनि यसमा जुन मेमोरी ट्रेस बनेको हुन्छ, आई विल बी टकिङ अबाउट मेमोरी ट्रेस इन अ बिट. अनि त्यो मेमोरी ट्रेसमा चाहिँ धेरै फ्लक्चुएसन हुन पाउँदैन क्या. त्यसै कारणले के हुन्छ, लङ टर्म मेमोरी विल बी स्टोरेड फर लार्ज मन्थ्स टु इयर. अनि त्यसमा के हुन्छ भन्दाखेरि त्यसमा हाम्रो रेस्पोन्सको फ्लक्चुएसन स्लाइट
घट्ने बढ्ने यस्तो हुन्छ कि ड्यु टु द एक्सन अन द रिसेप्टर, तर त्यसलाई डिग्रेड गर्न अलिकति गाह्रो हुन्छ, त्यस कारण लङ टर्म मेमोरी विल बी स्टोर्ड फर लङ ड्युरेसन अफ टाइम है। सो मेमोरीलाई अर्को चाहिँ वी क्यान क्लासिफाई द मेमोरी इन बेसिकली इन्टु फिजियोलोजिकली वी क्यान क्लासिफाई इट इन्टु डिक्लेरेटिभ मेमोरी, एन्ड त्यसपछि अर्को हुन्छ हाम्रो स्किल मेमोरी है। अनि डिक्लेरेटिभ मेमोरी अथवा त्यसको अर्को नाम के हो, एक्सप्लिसिट मेमोरी। अब एक्सप्लिसिट मेमोरीमा चाहिँ के हुन्छ भन्दाखेरि विल बी बेसिकली टकिङ अबाउट डिक्लेरेटिभ मेमोरी, अनि अर्को चाहिँ हाम्रो के हो, नन डिक्लेरेटिभ मेमोरी, जसलाई चाहिँ हामी स्किल मेमोरी पनि भन्छौँ, अथवा यसको नाम के हो, इम्प्लिसिट मेमोरी। सो एक्सप्लिसिट अनि इम्प्लिसिट। एक्सप्लिसिट ई फर इभेन्ट्स भनेर याद राख्नु, अनि आई विल बी टकिङ अबाउट इट राइट नाउ है। सो मैले के भन्छ दुईवटा फर्म अफ, यो दुइटै के हो, दे आर द फर्म अफ लङ मेमोरी। सो लङ टर्म मेमोरी हाम्रो, किनभने लङ टर्म मेमोरीहरूलाई हामी क्लासिफाई गर्न सक्छौँ, किनभने द्याट विल रिमेन इन आवर ब्रेन फर लङ्गर टाइम है। सो एज वी क्लासिफाई लङ टर्म मेमोरी, यसको चाहिँ दुईवटा टाइप्स हुन्छ भने वान इज द एक्सप्लिसिट मेमोरी, जसको नाम के छ, डिक्लेरेटिभ। सो इफ यु डिक्लेयर समथिङ क्या भनेपछि द्याट सुड बी अ फ्याक्ट है। जस्तै जानकी मन्दिर जनकपुरमा छ है, यस्तो यस्तो कुनै सर्टेन फ्याक्ट्सहरू है, जस्तै हिस्ट्रीको सर्टेन इभेन्ट्सहरू हजुरलाई याद भयो भने द्याट यु आर डिक्लेयरिङ समथिङ। सो द्याट इज नट वाट यु युज अन अ डेली बेसिस कि होइन। सो द्याट इज नट बेसिस अन यर स्किलहरूमा खासै फरक पर्दैन कि त्यसले, जस्ट एउटा कुरा हो, फ्याक्ट्सहरू भयो, इभेन्ट्सहरू भयो, त्यसलाई रिमेम्बर गर्नु अनि रिटेन गर्नु, त्यसलाई हामी के भन्छ, त्यस्तो मेमोरीलाई हामी एक्सप्लिसिट मेमोरी भन्छ। आई विल गिभ इक्जाम्पल्स अफ द्याट इन अ बिट है। अर्को मेमोरी हाम्रो के हो, द्याट इज नोन एज इम्प्लिसिट मेमोरी। इम्प्लिसिट मेमोरीको अर्को नाम के हो, इट इज अ नन डिक्लेरेटिभ मेमोरी, जसमा चाहिँ वी डु नट डिक्लेयर एनिथिङ। यो चाहिँ इट इज बेस्ड अन आवर यो डे टु डे एक्टिभिटिजहरूमा डिपेन्ड हुन्छ क्या। अनि एउटा कुरा के याद राख्नुपर्छ भन्दाखेरि द एक्सप्लिसिट मेमोरीमा के हुन्छ, हाम्रो कन्सियस इफोर्ट लाग्छ क्या, वेराज इम्प्लिसिट मेमोरी विल बी अनकन्सियस इफोर्टको कारणले हुन्छ है। सो वी सुड नट कन्सियसली डु अन द्याट, त्यो कुरामा हामीले पार्टिकुलरली फोकस भएर वी डु नट मेक सच मेमोरी इन केस अफ इम्प्लिसिट मेमोरी। सो आई विल बी गिभिङ इक्जाम्पल, जसको कारणले आई थिङ्क इट विल बी क्लियर है। सो सुरुमा चाहिँ आई विल बी टकिङ अबाउट एक्सप्लिसिट मेमोरी। सो एक्सप्लिसिट मेमोरीको दुईवटा टाइप छ, एउटा चाहिँ फ्याक्ट बेस भयो, अर्को चाहिँ इभेन्ट बेस भयो क्या। जस्तै फ्याक्ट बेसमा चाहिँ के हो, उसको नाम के हो होइन, त्यो सर्टेन वर्ड्स, फ्याक्टहरूमा के हो, सर्टेन वर्ड्सहरू आउँछ, सर्टेन रुल्सहरू आउँछ, सर्टेन मेमोरीहरू भयो होइन। सो तिनीहरू चाहिँ कस्तो मेमोरी हो, दि आर द फ्याक्ट बेस क्या। सो यो जनकपुरमा जानकी मन्दिर भयो, गोर्खा यताउता सर्टेन फ्याक्ट्सहरू, इफ यु नो द्याट होइन, सो दे यु आर डिक्लेयरिङ समथिङ, देन द्याट इज एक्सप्लिसिट मेमोरी। वेराज इभेन्ट्सहरूमा चाहिँ एपिसोडिक हुन्छ, उसको बर्थडे यो दिन छ, यो दरबार हत्याकाण्ड यो सालमा भयो, यस्तो यस्तो इभेन्ट्सहरू थाहा भयो भने द्याट इज नोन एज एपिसोडिक मेमोरी। यिनीहरूको लागि चाहिँ के हुन्छ भन्दा यु सुड फाइन्ड दिस मेमोरी। यो चाहिँ हाम्रो के हुन्छ, द्याट इज नट ह्यापनिङ अन डे टु डे लाइफमा खासै हुँदैन, एन्ड द्याट इज नट अकरिङ इन आवर मोटर सिस्टममा खासै एफेक्ट गरिरहेको छैन। अनि यो सब चाहिँ हामीले कन्सियसली थिङ्क गर्नुपर्छ क्या। सो कसैको बर्थडे भयो, कसैको इभेन्ट कुनै भयो, सर्टेन मान्छेहरूको रोल के हो, नाम के हो, यो फ्याक्ट के हो यसको होइन। सो यो सब थाहा हुनुलाई चाहिँ वी सुड बी कन्सियस अबाउट द्याट, एन्ड द्याट इज नोन एज एक्सप्लिसिट मेमोरी। आई विल गिभ वान मोर इक्जाम्पल इन अ बिट है। जस्तै हामीले चाहिँ के हुन्छ भने, अनि पहिला त्यो भन्दाखेरि इम्प्लिसिट मेमोरी भने के हो है। सो इम्प्लिसिट मेमोरीमा चाहिँ डिफ्रेन्ट हुन्छ क्या, प्राइमिङ हुन्छ, प्रोसिजुरल मेमोरी हुन्छ, एसोसिएटेड लर्निङ हुन्छ, एन्ड नट एसोसिएटेड लर्निङ हुन्छ। सो पहिला चाहिँ हामीले हेरौँ प्रोसिजुरल मेमोरीको पहिला इक्जाम्पल दिन्छु, एन्ड आई विल डिफ्रेन्सिएट एक्सप्लिसिट भर्सेस इम्प्लिसिट इन द्याट एज वेल है। सो लेट अस टेक एन इक्जाम्पल अफ प्रोसिजुरल मेमोरी। त्योभन्दा अगाडि अनि आई सेड प्रोसिजुरल मेमोरी भनेको इट इज अ टाइप अफ इम्प्लिसिट मेमोरी है, अनि अर्को चाहिँ मैले भने एक्सप्लिसिट मेमोरी। सो आई विल डिफ्रेन्सिएट बोथ अफ देम इन भाया दिस इक्जाम्पल। जस्तै हामी सपोज गाडी सिक्दाखेरि है, गाडी सिक्दाखेरि चाहिँ त्यसको क्लच कहाँ छ, एक्सिलेटर कहाँ छ भनेर हामी पहिला इनिसियली सिक्दै जान्छौँ है। त्यो सिक्दाखेरि चाहिँ के भन्छ, हामी चाहिँ कन्सियसली सिक्दै जान्छौँ। जस्तै गाडी चलाउँदाखेरि क्लच त्यसको कहाँ छ, एक्सिलेटर कहाँ छ भनेर हामी त्यसको कन्सियसली हेर्दै जान्छौँ, अनि त्यसलाई कन्सियसली मुभ गर्छौँ कि है। तर के हुन्छ, बिस्तारै बिस्तारै चाहिँ हामी यसलाई युज गर्दै जान्छौँ, अनि वी गेट हेबिचुएटेड है, चलाउँदै जान्छ, अनि त्यो चाहिँ हाम्रो लङ टर्म मेमोरीमा स्टोर भएर बसिदिन्छ क्या है। अनि त्यसपछि के हुन्छ, हामी पछि जब गाडी चलाउँछौँ हाम्रो हात अटोमेटिकली त्यो ठाउँमा जान्छ, अनि हामीले चाहिँ विदाउट इभन सर्टेन कन्सियस, हामीले कन्सियस नभएर पनि के हुन्छ, गाडीलाई मजाले चलाउन सक्छौँ क्या। सो त्यो इनिसियल इभेन्टमा जुन हामीले पहिला पढिरहेको थियौँ है, जस्ट गाडी चलाउन सिक्दाखेरि क्लच कहाँ छ, एक्सिलेटर कहाँ छ, त्यो चलाउन सिक्ने फेज है, जुन बेलामा हामी लर्न गरिरहेको थियौँ, त्यो इनिसियल फेजमा हामी कन्सियस इफोर्ट लगाइरहेको थियौँ। कन्सियस इफोर्टले चाहिँ के भइरहेछ, कस्तो भइरहेछ, त्यसको बारेमा जान्नु भनेको हाम्रो त्यो द्याट इज आवर इम्प्लिसिट मेमोरी। वेरेज द्याट इज आवर एक्सप्लिसिट मेमोरी। एक्सप्लिसिट मेमोरी मैले के भन्दै थिएँ, यो चाहिँ हाम्रो कन्सियस इफोर्टको कारण हुन्छ कि। वेरेज इम्प्लिसिट मेमोरीमा के हुन्छ, अब सिकिसकेपछि विथ अनकन्सियस इफोर्ट है, मतलब हाम्रो स्किल डेभलप भइसकेको छ क्या। सो यो स्किलको मद्दतले चाहिँ हामी विदाउट एनी कन्सियसनेस वी क्यान पर्फर्म द्याट मुभमेन्ट के होइन। सो मुभमेन्टहरू चाहिँ हामीले गर्न सकिरहेछौँ, एन्ड द्याट इज आवर इम्प्लिसिट मेमोरी, जसमा चाहिँ हाम्रो कन्सियसनेस इज नट रिक्वायर्ड क्या, किनभने द्याट हेज अलरेडी बी एक्वाइन्टेड इन आवर मेमोरी ट्रेसेसहरूमा बसिसकेको हुन्छ।
सो द्याट इज द डिफरेन्स बिट्विन एक्सप्लिसिट एन्ड इम्प्लिसिट मेमोरी मेन कुरा के हो कन्सियसनेसको कुरा याद राख्नुपर्छ अनि यो याद राख्नुपर्छ द्याट इज फ्याक्ट बेस्ड एन्ड इभेन्ट बेस्ड फ्याक्टहरूमा के उसको नाम के हो यो मतलब यो अल द फ्याक्ट्स द्याट वी लर्न इन आवर डे टु डे बेसिस द्याट इज आवर फ्याक्ट्स एन्ड इभेन्ट्सहरूमा यो इभेन्ट कहिले भएको छ यो कस्तो भएको छ सो द्याट जुन सिक्वेन्सियल टाइम बेस्ड ऊ हुन्छ त्यसलाई चाहिँ हामी के हुन्छ दे आर बोथ इन्क्लुडेड इन केस अफ एक्सप्लिसिट मेमोरी वेज इम्प्लिसिट मेमोरीमा चाहिँ डिफ्रेन्टहरू हुन्छ जस्तै प्राइमिङ भयो प्रोसिजरल स्किल भयो एसोसिएटेड लर्निङ जसमा मैले ओपरेन्ट कन्डिसनिङ एन्ड क्लासिकल कन्डिसनिङ इन द लास्ट भिडियो भनेको थिएँ अर्को चाहिँ हाम्रो नन एसोसिएटेड लर्निङ छ है जसमा चाहिँ जुन पनि मैले पहिले भनिसकेको थिएँ हेबिचुएसन एन्ड सेन्सिटाइजेसनको कुरा गरेको थिएँ सो प्राइमिङ भनेको के हो है सो फर इक्जाम्पल प्राइमिङ के हो म अलिकति बुझाउन खोज्छु प्राइमिङ भनेको चाहिँ के हो भन्दाखेरि लेट्स चाहिँ हामीले एउटा सर्टेन वर्ड पढ्यो है सो सपोज प्राइमिङ आई एम ट्राइङ टु एक्सप्लेन यु जस्तै हामीले एउटा इक्जाम थियो इक्जामभन्दा अगाडि चाहिँ हामीले एउटा टपिक पढ्यो अनि यो टपिकलाई चाहिँ हामीले रिपिटेडली पढिरहेछौँ है अनि आफ्टर हामीले रिपिटेडली युज पढिरहेछौँ अनि यसको यो हामीले पढ्दाखेरि चाहिँ एउटा मेमोरी ट्रेस भन्छ क्या हाम्रो दिमागमा अनि बनिसकेपछि के हुन्छ भन्दाखेरि यसले सर्टेन ग्रुप अफ न्युरोन्सलाई सँगै फायर गराउँछ आई विल बी टेलिङ दिट इन डिटेल इन अ बिट सो अहिले यस्तो हुन्छ भने याद मात्रै राखिराख्दा हुन्छ के हुन्छ भन्दाखेरि हामीले एउटा मेमोरी मैले भने के हुन्छ भन्दाखेरि एउटा चाहिँ मैले टपिक दिएँ अनि त्यो टपिक चाहिँ यु आर लर्निङ फर अ लङ ड्युरेसन अफ टाइम पढिरहेको छ रिपिट गरिरहेछ है जस कारणले चाहिँ अब के हुन्छ अब उसलाई मैले यो के पढ्यो भनेर एउटा सोधेँ क्या अनि उसले भन्न सकिरहेको छैन तर आई गेभ हिम इनिसियल वर्ड्स अथवा इनिसियल सिक्वेन्स अफ सेगमेन्टहरू मैले उसलाई दिएँ कि अनि यो दिइसकेपछि के हुन्छ हि इज एबल टु टेल अल दोज प्याराग्राफ द्याट हि हेज लर्न है सो द्याट इज नोन एज प्राइमिङ के प्राइमिङ भनेको के हो प्राइमिङ इज द फेसिलिटेसन ओर अथवा रेकग्निसन अफ वर्ड हो क्या अथवा अब्जेक्ट बाई प्रायर एक्सपोजर जस्तै हामी वी आर एबल टु रिकल द वर्ड्स वेन वी आर प्रेजेन्टेड विथ इनिसियल फर्स्ट फ्यु लेटर्स द्याट इज नोन एज प्राइमिङ है सो प्राइमिङको बारेमा मैले के भने भन्दाखेरि सो इनिसियल फर्स्ट फ्यु लेटरको एक्सपोजरले हाम्रो होल इभेन्ट याद गराइरहेको छ भने द्याट इज नोन एज प्राइमिङ अब म एउटा इक्जाम्पल दिन्छु अब म नाउ बाई दिस इक्जाम्पल नाउ आई विल बी एक्सप्लेनिङ अन मेमोरी अब हाउ मेमोरी इज फर्म यिनीहरूको बारेमा कुरा गरौँ है सो एउटा प्राइमिङ भनेर मैले भनेको थिएँ अनि अर्को चाहिँ मैले किनभने अरू टपिक मैले भनिसकेको छु जस्तै प्रोसिजरल स्किल्सहरू मैले भर्खर एक्सप्लेन गरिहालेँ एसोसिएटेड लर्निङ अनि हेबिचुएसन सेन्सिटाइजेसन आई हेभ अलरेडी सेड अल दोज थिङ इन केस अफ फर्स्ट भिडियोमै मैले भनिसकेको थिएँ क्या सो प्राइमिङबाट चाहिँ म मेमोरीलाई अब अगाडि बढाउँछु कसरी हुन्छ है सो लेटेस्ट एउटा इक्जाम्पल लिउँ है सपोज हामीले एउटा स्टिमुलस दियो क्या स्टिमुलस दिएपछि के हुन्छ इट विल रिलिज अब स्टिमुलस दिए पनि के हुन्छ दिज अल स्टिमुलस आर एक्टिङ भायर द रिसेप्टर्स अनि रिसेप्टरहरू कुन ल्याङ्ग्वेजमा काम गर्छ दे आर एक्टिङ भायर एक्सन पोटेन्सियल रिसेप्टरहरूले एक्ट गर्ने भनेको न्युरोन्सको ल्याङ्ग्वेज भनेको के हो दे आर द एक्सन पोटेन्सियल जब पनि हामीले स्टिमुलस दियो स्टिमुलस दिँदा इट विल रिलिज न्युरो ट्रान्समिटर अब न्युरो ट्रान्समिटर रिलिज भइसक्यो है अनि यो न्युरो ट्रान्समिटरले के गर्छ भन्दाखेरि दिस विल रिली इन्क्रिज द एक्टिभिटी अफ कर्टेक्स सो यसले चाहिँ भेरियस एरियाज अफ द कर्टेक्सको एक्टिभिटी बढायो सो वी गेभ एन स्टिमुलस यसले चाहिँ एक्टिभेट गर्यो अनि न्युरो ट्रान्समिटर रिलिज भयो अनि न्युरो ट्रान्समिटरले कर्टेक्समा एक्टिभिटी देखायो है अब यसको कारणले चाहिँ देयर इज प्रोडक्सन अफ सेन्सेसन सो देयर इज प्रोडक्सन अफ सेन्सेसन है सो यो इफेक्ट देख्यो अब के हुन्छ भन्दाखेरि एन्ड दिस विल लास्ट फर जस्ट फ्यु सेकेन्ड टु मिनट्स अनि फ्यु सेकेन्ड टु मिनट्समा मात्र लास्ट गर्यो क्या ठिक छ किन हुन्छ किनभने पछि गएर इन फ्यु सेकेन्ड टु मिनट देयर विल डिक्रिज रिलिज अफ द न्युरो ट्रान्समिटर अनि रिसेप्टरको एक्टिभिटी पनि घट्यो क्या जस कारण के हुन्छ हाम्रो एक्सन एकदम सर्ट टाइमको लागि मात्र भयो क्या एन्ड यो भइसक्यो जस्तै हामीले स्टिमुलस दियो मैले एउटा कुरा पढ्नलाई दिएँ हजुरले पढ्नुभयो पढिसकेपछि के भयो यु आर लर्निङ द्याट जस कारण चाहिँ त्यो तपाईँको ब्रेनमा न्युरो ट्रान्समिटर रिलिज भइरहेको छ इन डिफ्रेन्ट एरियाज जसको कारणले के हुन्छ कर्टेक्समा सेन्सेसन जेनेरेट भइरहेको छ तर यो सेन्सेसन चाहिँ इट इज लास्टिङ फर भेरी फ्यु सेकेन्ड किनभने बिकज यु आर एक्साइटिङ इट फर अ भेरी सर्ट टाइम अनि के हुन्छ न्युरो ट्रान्समिटरको रिसेप्टरको एक्टिभेसन अन द रिसेप्टर द न्युरो ट्रान्समिटर द्याट विल एक्ट अन द रिसेप्टर विल अल्सो एक्ट फर अ भेरी सर्ट टाइम अनि सर्ट टाइममा काम गऱ्यो भने के हुन्छ द्याट विल बी अ सर्ट टर्म मेमोरी है अनि देन यो चाहिँ सर्टेन टाइमको लागि हुन्छ एन्ड देन यु विल फर्गेट द्याट है सो द्याट इज फर्गेटिङ है सो आई विल गिभ एन इक्जाम्पल फर द्याट है जस्तै के भन्दाखेरि हामीले एउटा के कुरामा लगइन गरेको थियो नि हाम्रो एउटा ओटिपी नम्बर आयो है सो ओटिपी नम्बर 1231 समथिङ एउटा ओटिपी नम्बर आयो सो के हुन्छ भने हामीले यसलाई हेऱ्यौँ कि हेर्ने बित्तिकै के हो ओटिपी नम्बर 1231 आएको रहेछ भनेपछि यसले के गर्यो भन्दाखेरि हेर्दाखेरि हाम्रो भिजुअल रिसेप्टर्सहरू एक्टिभेट गर्यो अनि जसले चाहिँ न्युरो ट्रान्समिटरको रिलिज गर्यो अनि अल्टिमेटली वी आर एबल टु सी द्याट 1231 भनेको हाम्रो ओटिपी नम्बर हो भनेर थाहा पायो क्या अब के हुन्छ भने ओटिपी नम्बरले आयो and it is giving certain stimulus to the cortex and cortex मा सेन्सन एक्टिभेट भयो अब सपोज अब यो मैले हेर्नै छोडेँ के 1 2 3 1 भनेको थिएँ अनि हेर्नै छोडेँ हेर्न छोडेपछि के हुन्छ फर अ फ्यु सेकेन्ड 1 2 3 1 भनेर याद हुन्छ अनि त्यसपछि म त्यहाँ एपमा जान्छु अनि एपमा लेख्न जाँदाखेरि 1 थियो कि 2 थियो कि के थियो भनेर मलाई यादै छैन के सो के हो भनेर म बिर्सिन्छु क्या एन्ड दिस सर्ट अफ मेमोरी इज नोन एज सेन्सरी मेमोरी सो सेन्सरी मेमोरीमा के हुन्छ
आई एम गिभिङ अ भिजुअल सेन्सेसन एन्ड यो भिजुअल सेन्सेसनले के गरेर वी आर एबल टु रिकल द्याट है, अनि सर्टेन फर भेरी सर्ट ड्युरेसन अफ टाइम के है, ठिक छ नि। सो द्याट अनि यो सेन्सरी मेमोरी के हुन्छ इभेन्चुली वी फर्गेट। सो हेर्दाखेरि याद थियो, अब के हुन्छ भन्दाखेरि अब फोन नम्बर मैले भर्खर ओटिपी रिसिभ गरेँ, अनि त्यसपछि फोनमा मैले एकछिन हेर्दाखेरि चाहिँ मलाई याद थियो, अब मैले एपमा गएर लेख्दाखेरि चाहिँ आई फरगट अबाउट द्याट, कम्प्लिटली अब यादै छैन भने द्याट इज नट सेन्सरी मेमोरी। तर सेन्सरी मेमोरीमा के हो भन्दाखेरि वी फरगट द्याट है। तर के हो, लेट चाहिँ अब मैले फेरि टाइप गरेँ है, अनि फेरि नयाँ ओटिपी आयो, यो ओटिपी चाहिँ हाम्रो 1321 भन्ने ओटिपी थियो क्या। अब यसपालि चाहिँ मैले सेन्सरी मेमोरीको काम होइन अर्को मेमोरीको काम लगाउँछु, जस्तै 1321 भन्ने मेरो ओटिपी भयो, यो हेरेँ अनि हेरेर सेम इभेन्ट्सहरू भयो क्या। तर इन्स्टेड अफ फर्गेटिङ मैले यसपालि के गर्दाखेरि मैले आई टेन टु रिपिट द्याट, मैले 1231 भनेर रिपिट गर्दैछु अनि जस कारण चाहिँ ड्यु टु रिपिटिङ देयर विल बी कन्टिन्युस रिलिज अफ द न्युरो ट्रान्समिटर, ठिक छ नि है। सो के हो 1321 भन्ने मेरो न्युरो ट्रान्समिटर यो भने के हो मेरो ओटिपी नम्बर आयो, अनि यो ओटिपी नम्बरलाई आई एम रिपिटिङ फर टाइम एन्ड अगेन म रिपिट गरिरहेको छु 1331 जहिले के हुन्छ यो न्युरो ट्रान्समिटर रिलिज गराएको छ सेन्सेसन क्रिएट भएको छ अनि म एपमा पुग्दाखेरि म फेरि रिमेम्बर गर्छु के थियो अनि मलाई थाहा के 1 भनेर याद आउँछ, अनि सो म के लेख्छु 1321 भनेर लेखिदिन्छु। सो इनिसियल 1ले नै मलाई यो होल इभेन्टलाई याद गराएको छ, द्याट इज अल्सो एन इक्जाम्पल अफ टाइमिङ भन्दा हुन्छ है। सो 1321 भने अनि लेखेँ, अनि लेखिसकेपछि के हुन्छ भने अब देन आई स्टप मर्मरिङ द्याट साउन्ड 1231 भन्न छोडेपछि के हुन्छ फेरि देयर विल बी डिक्रिज रिलिज अफ न्युरो ट्रान्समिटर, डिक्रिज सेन्सेसन एन्ड इभेन्चुली यु विल अगेन फर्गेट द्याट। एन्ड दिस सर्ट अफ मेमोरी जसमा चाहिँ मैले रिपिटेडली स्टिमुलस दिइरहेको थिएँ होइन, कन्सटेन्टली स्टिमुलस दिँदाखेरि चाहिँ के भयो देयर इज ऱ्यापिड ब्रस्ट अफ द न्युरो ट्रान्समिटर रिलिज, अनि जस कारण चाहिँ आई एम एबल टु रिमेम्बर इट, बट आफ्टर स्टपिङ द स्टिमुलस अगेन आई फर्गट एभ्रिथिङ। द्याट सर्ट अफ मेमोरी इज नोन एज पोस्ट टिटानिक पोटेन्सिएसन। सो मैले अघि के भने सेन्सरी मेमोरीको इक्जाम्पल दिएको थिएँ, अहिले मैले के इक्जाम्पल दिएँ आई गेभ एन इक्जाम्पल अफ पोस्ट टिटानिक पोटेन्सिएसन। डिफ्रेन्स के थियो भन्दा सेन्सरी मेमोरी मैले हेरेको बेसिसमा लेख्न खोजेँ, तर आई कुड नट राइट किनभने मेरो सेन्सेसन इट वाज लास्टिङ फर भेरी सर्ट अमाउन्ट अफ टाइम, अनि जस कारण चाहिँ भेरी सर्ट अमाउन्ट अफ न्युरो ट्रान्समिटर रिलिज भएको देन एन्ड आई कुड नट इभन राइट द ओटिपी नम्बर इन द्याट केस। बट तर यो इक्जाम्पलमा मैले के इक्जाम्पल दिएको थिएँ भन्दाखेरि यसमा चाहिँ मैले ओटिपी नम्बर दिएँ एन्ड देन आई केप्ट अन रिपिटिङ है। सो रिपिट गर्दाखेरि आई वाज एक्चुअली मल्टिप्लाइङ द स्टिमुलस। सो जस कारण के हो प्रिसिनेप्टिक टर्मिनलले न्युरो ट्रान्समिटर रिलिज गर्थ्यो होइन, एज अनि म के गर्थेँ रिपिट गरेको थिएँ, जस कारण के हुन्छ देयर विल बी क्याल्सियम लोडिङ इन द च्यानल। यो पनि मैले फर्स्ट भिडियोमा भनिसकेको छु है। सो क्याल्सियम लोडिङ हुन्छ अनि पछि गएर के हुन्छ देयर विल बी ऱ्यापिड बर्स्ट अफ इन्क्रिज रिलिज अफ न्युरो ट्रान्समिटर, अनि लेख्दाखेरि मलाई ठ्याक्कै ओटिपी नम्बर याद हुन्छ अनि आई विल राइट इट है। तर के हुन्छ नाउ आफ्टर सम टाइम इफ आई स्टप रिपिटिङ द स्टिमुलस द्याट विल रिजल्ट इन्टु decreased amount of neurotransmitter and eventually I will forget that. So this form of memory is known as post-tetanic potentiation, and post-tetanic potential हामीलाई कस्तो मेमोरी क्रिएट गर्यो, इट वाज लास्टिङ फर सेकेन्ड्स है 2 मिनट्स, जस कारण चाहिँ यसलाई हामी के भन्छ सर्ट टर्म मेमोरीमा इन्क्लुड गर्छौँ है। सो सर्ट टर्म मेमोरीको एउटा बेसिस भनेको हाम्रो के हो पोस्ट टिटानिक पोटेन्सिएसन, जसमा एक्सन कहाँ भइरहेको थियो प्री सिनाप्टिक टर्मिनलमा भइरहेको थियो। के भइरहेको थियो भन्दाखेरि देयर इज इन्क्रिज क्याल्सियम लोडिङ भइरहेको थियो, क्याल्सियम लोडिङ भएको कारण इन्क्रिज अमाउन्ट अफ न्युरो ट्रान्समिटर वाज बिङ रिलिज इन द साइनाप्स, जस कारण इन्क्रिज सेन्सेसन भइरहेको थियो एन्ड द्याट वाज रिजल्टिङ इन्टु सर्ट टर्म मेमोरी है। सो यो एउटा इक्जाम्पल भयो। अब अघिदेखि म एउटा कुरा गरिरहेको छु जसलाई के भनिरहेको थिएँ, अघिदेखि म मेमोरी ट्रेस भनिरहेको थिएँ। सो मेमोरी ट्रेस भनेर म अघिदेखि कुरा गरिरहेको थिएँ। वाट इज अ मेमोरी ट्रेस है, मेमोरी ट्रेस भनेको के हो। सो सर्ट फर इक्जाम्पल म यसमा नि एउटा इक्जाम्पल दिन्छु है, किनभने इक्जाम्पल विल मेक अस रिमेम्बर थिङ्स इजिली है। सो द्याट इज अल्सो पार्ट अफ मेमोरी। सो के हुन्छ मेमोरी ट्रेस भने के हुन्छ है। सो सपोज मैले एउटा इभेन्ट देखेँ कि सपोज ल हेरौँ, लेट मी एउटा इक्जाम्पल कुरा गरौँ है। सो सपोज मैले आफ्नो मम्मीलाई हेरेँ है। सो मम्मीलाई मैले हेर्दाखेरि चाहिँ अब रिपिटेडली मैले अहिलेसम्म मैले फ्रम टिल बर्थदेखि अहिलेसम्म हेर्दै के हुन्छ आई हेभ बिकम हेबिचुएटेड विथ हर फेस एन्ड आई नो हर फेस के होइन। तर इनिसियल लेट्स टक द्याट अब यो मैले फर्स्ट टाइम हेरेको थिएँ सपोज मानौँ है। सो लेट अस एज्युम द्याट दिस इज माई फर्स्ट टाइम सिइङ माई मदर है, जस कारण मैले फर्स्ट टाइम हेर्दाखेरि के हुन्थ्यो। सो मैले आफ्नो मम्मीलाई हेर्थेँ, मम्मीलाई हेर्दाखेरि चाहिँ के हुन्छ मेरो भेरियस एरिया अफ द भिजुअल कर्टेक्स एक्टिभेट हुन्छ क्या। सो देयर आर डिफ्रेन्ट एरिया नम्बर 17मा डिफ्रेन्ट सेगमेन्ट अफ द कर्टेक्स वुड बी एक्टिभेटेड, यो सेगमेन्ट एन्ड डिफ्रेन्ट अमाउन्ट अफ डिफ्रेन्ट एरियाज एक्टिभेट भइरहेको थियो अनि डिफ्रेन्ट न्युरोन्सहरू इन द्याट एरिया वेयर फायरिङ क्या। सो के भइरहेको थियो यो, अनि त्यसपछि सँगसँगै के भयो भन्दाखेरि अब के भन्दाखेरि मैले मम्मीलाई हेरेँ, मम्मीलाई हेर्दाखेरि के मेरो भिजुअल कर्टेक्समा डिफ्रेन्ट एरियाजहरूले फायर गर्यो अनि डिफ्रेन्ट एरियाजहरूले एउटा मेमोरी ट्रेस क्रिएट गर्यो क्या, ठिक छ नि है। अनि मैले फेरि नेक्स्ट टाइम हेर्दाखेरि के हुन्छ फेरि यो एरिया डिफ्रेन्ट एरियाहरू फायर गर्छ अनि फेरि यिनीहरूले यही मेमोरी ट्रेस बनाउँछ क्या, ठिक छ। एन्ड वेन आई किप अन रिपिटिङ रिपिट गरेपछि के हुन्छ मैले अब जब मम्मीको फेस हेर्छु त्यतिखेर मलाई पुरै ग्रुप अफ न्युरोन्सहरूलाई एक्टिभेट गर्नु पर्दैन क्या, एउटा सानो ग्रुप अफ न्युरोनलाई मैले यहाँ एक्टिभेट गरेँ भने के हुन्छ यो होल पाथवे एक्टिभेट हुन्छ क्या। सो त्यसलाई हामी के भन्छ मेमोरी ट्रेस एन्ड इट्स एक्टिभेसन, ठिक छ। तर सर्ट टर्म मेमोरीमा के हुन्छ भन्दाखेरि यो मेमोरी ट्रेस एकदमै दे आर भेरी फ्रेजाइल, मतलब दे आर
टेन टु यिनीहरू चाहिँ ड्यामेज हुनको लागि एकदम फ्रेजाइल हुन्छ क्या। तर इन केस अफ लङ टर्म मेमोरी यो मेमोरी ट्रेस एकदम स्ट्रङ हुन्छ क्या। सो सर्टेन एरियाज अफ हाम्रो सर्टेन ग्रुप अफ न्युरोन्सहरू कन्टिन्युसली फायर गर्छ, तर त्यसलाई फायर गर्नलाई एउटा सर्टेन स्टिमुलसलाई मैले यदि इक्जाम्पल दियो भने त्यसले होल सिस्टमलाई फायर गरिरहेको छ क्या। सो द्याट इज नोन एज मेमोरी ट्रेस एन्ड इट्स इक्जाम्पल है। फर इक्जाम्पल अब अर्को इक्जाम्पल दिउँ क्याटको। सपोज मैले यहाँ क्याट लेख्ने बित्तिकै हुन्छ के हुन्छ भन्दाखेरि हजुरहरूले यो क्याट वर्ड हेर्नुभयो क्या। सो यो क्याट वर्डले के गर्छ भने डिफ्रेन्ट स्पेसल एरिया 39मा एक्टिभेट गर्छ अनि सर्टेन एरिया 17मा नि एक्टिभेट गर्छ अनि यो इन्फर्मेसन एरिया 22मा जान्छ। सो द्याट इज अ कम्प्लेक्स थिङ द्याट विल बी टकिङ इन वर्निकेज एरिया एन्ड ब्रोकाज एरिया। अनि त्यसको कुराहरूमा कुरा गरौँला है, वर्निकेज एरियामा कुरा गरौँला। सो बेसिकली मैले क्याट लेख्दाखेरि के भन्दाखेरि हजुरहरूको दिमागमा डिफ्रेन्ट एरियाज अफ न्युरोन्स गेट एक्टिभेटेड क्या। अनि यो डिफ्रेन्ट एरियाज अफ न्युरोन्सहरूले एउटा मेमोरी ट्रेस क्रिएट गर्यो अनि यो मेमोरी ट्रेसहरू सँगै एक्टिभेट भइरहेको छ, जस कारण चाहिँ दिमागमा के को इमेज बस्यो, क्याटको इमेज बस्यो क्या। एन्ड यु आर एबल टु रिकग्नाइज द क्याट इभन विदाउट सिइङ द्याट क्याट है, बुझ्यो होइन। सो इफ आई विल बी टकिङ अबाउट डिफ्रेन्ट स्पिसिसहरूको कुराहरू चाहिँ हजुरहरूले रिकग्नाइज गर्न सक्नु हुँदैन किनभने यु आर नट बिङ फ्यामिलियर विथ द्याट क्या। तर इफ क्याट भनेपछि के हुन्छ, यो तिम्रो हाम्रो दिमागमा के हुन्छ एउटा मेमोरी ट्रेस क्रिएट हुन्छ अनि यो मेमोरी ट्रेसलाई चाहिँ एउटा सानो स्टिमुलसले पनि होल क्याटको इमेज बनाउन सक्छ एन्ड द्याट इज द बेसिस अथवा द्याट इज द समथिङ द्याट इज नोन एज मेमोरी ट्रेस। द्याट इज द मेकानिजम अफ मेमोरी ट्रेस भनेर याद राख्नु है। सो हामीले प्राइमिङमा नि के हुन्छ, प्राइमिङमा सपोज हामीले रिपिटेडली एउटा कुरालाई पढ्यो क्या। सो पढ्दाखेरि के हो, हामीले पढ्दाखेरि सुन्थ्यौँ पनि हेर्थ्यौँ पनि अनि हाम्रो ब्रेनमा स्टोर पनि हुन्छ डिफ्रेन्ट यो न्युरोन यो न्युरोन यो न्युरोन यो न्युरोन है, डिफ्रेन्ट न्युरोन्स वेयर बिङ एक्टिभेटेड वाइल स्टडिङ क्या। सो अब नेक्स्ट टाइम स्टडी गर्दा फेरि यो इन्डिभिजुअल न्युरोनहरूलाई फेरि एक्टिभेट गरेर राख्नु पर्दैन। यो फेरि हामी सपोज यसले सेकेन्ड टाइम रिपिट गरेर फेरि एक्टिभेट भयो क्या अनि फेरि पढ्दाखेरि फेरि एक्टिभेट भइरहेको छ इन्डिभिजुअल न्युरोन्स है। तर के हुन्छ इफ वी गो अन रिपिटिङ गर्दाखेरि के हुन्छ जस कारण एउटा मेमोरी ट्रेस क्रिएट हुन्छ अनि यो एउटा सपोज यो न्युरोनलाई एक्टिभेट गर्दाखेरि पनि यो होल ग्रुप अफ न्युरोन विल बी एक्टिभेटेड अनि जस कारण चाहिँ हाम्रो दिमागमा एउटा इमेज बन्छ एन्ड नाउ वी आर एबल टु एक्टिभेट द्याट होल सिस्टम क्या। अनि जस कारण चाहिँ इभन बाई गिभिङ अ स्मल इन्डिभिजुअल स्टिमुलस वी आर एबल टु रिकग्नाइज द होल सिक्वेन्स अफ इभेन्ट्स क्या। त्यसलाई हामी के भन्छौँ प्राइमिङ भन्छौँ क्या। अनि प्राइमिङकै बेसिसमा मैले अघि न के भनेको थिएँ सेन्सरी मेमोरीको इक्जाम्पल दिएको थिएँ। देन आई अल्सो टक अबाउट पोस्ट ट्यानिक पोटेन्सिएसनको पनि कुरा गरेको थिएँ एन्ड नाउ आई हेभ अल्सो अनि मैले प्राइमिङको पनि इक्जाम्पल त दिनै हालेँ। अनि यो सब किन भइरहेछ है। सो इन लास्ट भिडियो आई हेभ टक अबाउट एउटा रुलको कुरा गरेको थिएँ है। सो त्यो रुल भने के भनेको थिएँ मैले द्याट इज नट हेब्स रुल है। सो हेब्स रुलमा के भनेको थिएँ भन्दाखेरि वेनेभर द न्युरोन्स विल फायर टुगेदर इट विल फायर टुगेदर। सपोज मैले एउटा स्टिमुलस देखाएँ त्यसले भिजुअल सेन्ट्रल एक्टिभेट गर्न सक्छ, अडिटरी सेन्ट्रल एक्टिभेट गर्न सक्छ, जस्तै हाम्रो अल्फ्याक्ट्री कर्टेक्सलाई एक्टिभेट गर्न सक्छ है। अनि हाम्रो भिजुअल जस्तै अब हाम्रो अरू डिफ्रेन्ट एरियाजहरू एक्टिभेट हुनसक्छ अनि यो डिफ्रेन्ट एरियाजहरू सँगै सपोज हामीले रिपिटेड स्टिमुलस दिँदाखेरि यो डिफ्रेन्ट एरियाजहरू सँगै एक्टिभेट भयो भने के हुन्छ अब इफ आई एम गिभिङ जस्ट भिजुअल स्टिमुलस त्यसले होल एक्टिभेट गर्न सक्छ अनि हाम्रो होल दिमागमा एउटा इमेज बन्छ and that is the basis for memory trace and that is the basis for Hepps rule सबै भनेको एउटै हो क्या। सो we have just to compilate all those information है। सो यो कुराहरू भयो यसमा। सो अर्को कुरा के हुन्छ भन्दाखेरि सो वी हेभ टक अबाउट टु फर्म्स अफ मेमोरी एक्सप्रेसिभ मेमोरी इम्प्लिसिट मेमोरी जसमा मैले डिफ्रेन्ट टाइप्स अफ मेमोरीको कुरा गरेँ अनि आई अल्सो टक अबाउट त्यो के भन्छ मैले सिनेप्टिक प्लास्टिसिटीको नि डिफ्रेन्ट अरू फेनोमेननहरूको पनि कुरा गरेँ यसमा। एन्ड देन अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब हाम्रो एक्सप्लिसिट मेमोरी कहाँ बनिरहेछ इम्प्लिसिट मेमोरी कहाँ बनिरहेछ त्यसको बारेमा जानुपर्छ है। द प्रिफ्रन्टल कर्टेक्स एन्ड द प्याराहिप्पोक्याम्पल कर्टेक्स। सो प्रिफ्रन्टल कर्टेक्स अनि हाम्रो यहाँ प्याराहिप्पोक्याम्पल कर्टेक्स हुन्छ द्याट इज एक्टिभ ड्युरिङ इन्कोडिङ अफ मेमोरी। सो मेमोरी बनाउँदाखेरि हाम्रो यो एरियाजहरू एक्टिभेट हुन्छ क्या। एन्ड सो आउटपुट फ्रम द हिप्पोक्याम्पस विल लिभ भाया सुबिकुलम एन्ड इन्टोराइनल कर्टेक्स एन्ड स्ट्रेन्थर द सरी बेसिकली इट इज टकिङ अबाउट प्यापेज सर्किट द्याट विल बी डिस्कसिङ राइट नाउ है। सो प्यापेज सर्किटमा अब सो मैले के भने यहाँ डिफ्रेन्ट एरियाजहरू छ। सो देयर इज अ प्याराहिप्पोक्याम्पल कर्टेक्स एन्ड देयर इज अ प्रिफ्रन्टल कर्टेक्स एज वेल है। सो इन्फर्मेसन चाहिँ यहाँ रिपिटेडली गइरहेछ एन्ड इभेन्चुअली इट इज क्रिएटिङ अ मेमोरी ट्रेस एन्ड इभेन्चुअली द्याट इज गेङ स्टोर है स्टोर भएर बसिरहेको छ। सो यो प्यापेज सर्किटभन्दा अगाडि मैले अहिले भर्खर के डिस्कस गरिसकेँ त्यसको बारेमा टक गरौँ है। सो मेकानिजम अफ मेमोरीमा हामीले सर्ट टर्म मेमोरी भनेको थिएँ, लङ टर्म मेमोरी भने एनी इन्टरमिडिएट टर्म मेमोरी भनेको थिएँ अनि अर्को चाहिँ मैले लङ टर्म मेमोरी भनेको थिएँ। वाट इज द बेसिस फर दिस मेमोरी कि अनि लङ टर्म मेमोरीमा आउँदाखेरि विल बी गोइङ ब्याक टु द प्यापेज सर्किट है। सो हाम्रो सर्ट टर्म मेमोरी मैले भर्खर अघि डिस्कस गरेँ। सो सर्ट टर्म मेमोरीमा के हुन्छ इट इज रिजल्टिङ फ्रम कन्टिन्युअल न्युरल एक्टिभिटी के अनि के हुन्छ जसको कारण चाहिँ द nerve signal that travel along a temporary memory trace. So मैले भने नि nerve signal will travel around this memory trace in a circuit of reverberating neurons for seconds to minutes सम्म। अनि यो किन भइरहेछ है it is happening just because of post tetanic potentiation and post tetanic potentiation is the basis for short term memory के बुझ्यो हैन। सो सर्ट टर्म मेमोरी किन भइरहेछ इट इज बेसिस फर इट इज ड्यू टु पोस्ट टेटानिक पोटेन्सिएसन भनेर याद राख्नु। अब यही सर्ट टर्म मेमोरी जसलाई चाहिँ हामी एक्चुअली युजमा युज गरेर द्याट इज इन युज है एन्ड द्याट इज अभाइलेबल फर सम टाइम अनि त्यसलाई चाहिँ हाम्रो वर्कलाई मोडिफाई
मोडिफाई गर्न सकिरहेछ, देन द्याट इज नोन एज वर्किङ मेमोरी. सो द सर्ट टर्म मेमोरी भनेको वर्किङ मेमोरी हो क्या, विच किप्स अन इनकमिङ द इन्फर्मेसन अभाइलेबल फर सर्ट टाइम वाइल डिसाइडिङ वाट टु डु विथ इट एन्ड वाट नट टु डु विथ इट क्या है. द्याट इज हाम्रो वर्किङ मेमोरी भयो. अर्को हाम्रो मेमोरी भनेको इन्टरमिडिएट टर्म मेमोरी. अनि इन्टरमिडिएट टर्म मेमोरी भन्नलाई के गाह्रो छ भने क्या, अब इन्टरमिडिएट टर्म मेमोरीको वाट इज द बेसिस फर इन्टरमिडिएट टर्म मेमोरी, इट इज द प्री सिनाप्टिक फेसिलिटेसन है. सो वेदर आई टक अबाउट मैले अघि जुन भने सर्ट टर्म मेमोरी भनोस्, इन्टरमिडिएट टर्म मेमोरी भनोस्, सबैमा एक्सन कहाँ भइरहेको थियो, प्री सिनाप्टिक टर्मिनलमै भइरहेको थियो. जस्तै सर्ट टर्म मेमोरीमा क्याल्सियमको एकुमुलेसन भएर इन्क्रिज अमाउन्ट न्युरो ट्रान्समिटर, इन्क्रिज रिलिज होइन, इन्क्रिज सेन्सेसन एन्ड द्याट विज, एन्ड जस कारण मेमोरी जेनेरेट भएको थियो. द्याट वाज ह्यापनिङ इन सर्ट टर्म मेमोरी. वेरएज इन्टरमिडिएट टर्म मेमोरी पनि प्री सिनाप्टिकमा एक्टिभिटी हुन्छ, बट इट इज ड्यू टु प्री सिनाप्टिक फेसिलिटेसन है. अनि यसमा चाहिँ मैले लास्ट भिडियोमा कुरा गरेको थिएँ, प्री सिनाप्टिक फेसिलिटेसनमा सेन्सिटाइजेसनको कुरा गरेको थिएँ. जस्तै दिस न्युरोन इज रिलिजिङ अ न्युरो ट्रान्समिटर इन द सिनाप्स एन्ड इट इज इभेन्चुअली एक्टिङ अन अ रिसेप्टर, अनि यो रिसेप्टरमा एक्सन देखाइरहेको छ है. अब यो एक्सन देखाउनलाई सर्टेन प्री सिनाप्टिक न्युरोन्सहरू आउँछ, अनि यसले चाहिँ यसलाई एक्टिभेट गर्छ. अब एक्टिभेट गरेर के हुन्छ, यहाँ न्युरो ट्रान्समिटरको लेभल बढ्छ, अनि इट विल एक्ट अन दिस रिसेप्टर एन्ड फर्दर एक्सन विल बी अगमेन्टेड क्या, एन्ड द्याट विल रिजल्ट इन्टु अ फर्मेसन अफ मेमोरी द्याट विल लास्ट फर आवर्स टु विक, एन्ड द्याट इज नोन एज इन्टरमिडिएट टर्म मेमोरी. सो लेट अस सी इन्टरमिडिएट टर्म मेमोरी. यसमा मैले के भने एउटा प्री सिनाप्टिक टर्मिनलले फेसिलिटेट गरिरहेछ है. सो के भइरहेछ भन्दाखेरि यो हाम्रो प्री सिनाप्टिक टर्मिनल हो, अनि हाम्रो पोस्ट सिनाप्टिक टर्मिनल हो. अब के हुन्छ भने यसले एउटा न्युरो ट्रान्समिटर रिलिज गर्छ, न्युरो ट्रान्समिटरले यता एक्ट गर्छ, अनि सर्टन रेस्पोन्स देखाउँछ है. तर इफ वी पेयर द्याट एक्सन विथ अ नक्सियस स्टिमुलाई है, जसले चाहिँ हाम्रो प्री सिनाप्टिक फेसिलिटेसन गर्छ, इनका फर इक्जाम्पल यता यसले सेरोटोनिन रिलिज गरिरहेछ, अनि यो सेरोटोनिनले साइक्लिक एमपीको लेभल बढाउँछ, यो साइक्लिक एमपीले न्युरो ट्रान्समिटरको रिलिजलाई बढाउँछ, जस कारण चाहिँ के हुन्छ, एक्सन विल बी प्रोलङ्ड, एन्ड द्याट इज नोन एज इन्टरमिडिएट टर्म मेमोरी. किनभने यसमा न्युरो ट्रान्समिटरको लेभल बढिरहेको छ सिनाप्समा, द्याट विल बी एक्टिङ अन द इन द पोस्ट सिनाप्टिक टर्मिनल, जस कारण चाहिँ के हुन्छ, यसले चाहिँ अल्टिमेटली मेमोरी फर्म गरेर विच विल बी लास्टिङ फर विक्स टु के भन्छ, विच विल बी लास्टिङ फर hours to week, and that is known as intermediate term memory. So intermediate term memory भनेको एक्सन कहाँ भइरहेको छ, प्री सिनाप्टिक टर्मिनल. अनि हाम्रो लास्ट भनेको द्याट इज आवर लङ टर्म मेमोरी. सो लङ टर्म मेमोरीमा के भइरहेको छ, इट इज ड्यू टु स्ट्रक्चरल चेन्जेस क्या. अब स्ट्रक्चरल चेन्जेसमा पनि मैले लास्ट भिडियोमा भनेको थिएँ. सो लास्ट भिडियोमा के भनेको थिएँ, मैले स्ट्रक्चरल चेन्जेसहरूको इक्जाम्पलमा मैले कुरा गरेको थिएँ, द्याट वाज ह्यापनिङ त्यो होइन. अनि त्यसमा चाहिँ के को कारण भइरहेको थियो भन्दाखेरि चाहिँ इट वाज ड्यू टु लङ टर्म पोटेन्सिएसनको कारण हुन्छ भनेको थिएँ. सो लङ टर्म पोटेन्सिएसनको कारण देयर इज सर्टेन स्ट्रक्चरल चेन्ज इन द साइनाप्स, अनि यो साइनाप्समा के कुरा हुन्छ भनेको थिएँ. सो यो हाम्रो प्री सिनाप्टिक टर्मिनल हो, यो हाम्रो पोस्ट सिनाप्टिक टर्मिनल हो. सो नर्मली यहाँबाट एक्सन हुँदाखेरि यसले न्युरो ट्रान्समिटर रिलिज गर्छ, अनि यो न्युरो ट्रान्समिटरले रिसेप्टरमा काम गर्छ, काम गरेर यसले रेस्पोन्स जेनेरेट गर्छ है. अब यो रेस्पोन्स जेनेरेट गर्नलाई चाहिँ के चाहिन्छ, हामीलाई न्युरो ट्रान्समिटर चाहिन्छ, अनि अरू के चाहिन्छ, रिसेप्टर चाहिन्छ. सो हामीले के हुन्छ भने प्री सिनाप्टिक टर्मिनलबाट न्युरो ट्रान्समिटरको रिलिज बढायो अथवा पोस्ट सिनाप्टिक टर्मिनलमा रिसेप्टरहरू बढाइदियो भने के हुन्छ भन्दाखेरि त्यस कारण चाहिँ हाम्रो मेमोरी विल बी लास्टिङ फर years to life, and that will be our long term memory. So यसमा के हुन्छ, increase number of प्री सिनाप्टिक टर्मिनल. सो प्री सिनाप्टिक टर्मिनल बढाइदिने होइन. सो यो प्री सिनाप्टिक टर्मिनल यहाँबाट पनि बढाइदियो भने के हुन्छ, द्याट विल रिजल्ट लङ टर्म. अर्को के हुन्छ, इन्क्रिज नम्बर अफ न्युरो ट्रान्समिटर. सो जुन सिनाप्टिक टर्मिनल त्यहाँबाट न्युरो ट्रान्समिटरको रिलिज पनि बढाइदियो होइन. अथवा के हुन्छ भने भेसिकल रिलिज साइट है, सो यहाँबाट जुन रिलिज भएर त्यसको साइट्सहरूलाई पनि बढाइदिने. अर्को चाहिँ के हुन्छ भने चेन्जिङ इन द स्ट्रक्चर अफ द डेन्ड्राइटिक सिग्नल, द्याट विल जसले चाहिँ लङ्गर मतलब जसले ट्रान्समिसनलाई बढाउँछ. जस्तै अघि मैले लास्ट भिडियोमा लङ टर्म पोटेन्सिएसन कुरा थिएँ, द्याट इज अल द बेसिस अफ लङ टर्म मेमोरी क्या. अब कुरा आउँछ सर्ट टर्म मेमोरीलाई लङ टर्म मेमोरीमा बनाउने कि सर्किटको नाम के हो, एन्ड द्याट सर्किट इज आवर प्यापेज सर्किट. सो प्यापेज सर्किटले के हुन्छ भन्दाखेरि हाम्रो सर्ट टर्म मेमोरीलाई लङ टर्म मेमोरीमा कन्भर्ट गर्छ. अनि बेसिकली यो कन्भर्टर के हो, यो कन्भर्टर भनेको हाम्रो हिप्पोक्याम्पस हो. अनि हिप्पोक्याम्पसमा सर्टेन न्युरोन्सहरू छ के हो भन्दाखेरि चाहिँ द्याट इज CA1 न्युरोन्स. सो CA1 न्युरोन्स इन द हिप्पोक्याम्पस अफ द प्यापेज सर्किट, इट इज बेसिकली रेस्पोन्सिबल फर कन्भर्जन अफ सर्ट टर्म मेमोरी इन्टु लङ टर्म मेमोरी. अब यसले कसरी गर्छ यसको बारेमा चाहिँ हामीले थाहा पाउनुपर्छ. सो अघि नै मैले के भनेको थिएँ, कन्टिन्युस रिभरबरेटिङ एउटा सर्किट जेनेरेट भइरहेको हुन्छ, अनि यो सर्किटले चाहिँ के गर्छ, एउटा मेमोरी ट्रेस क्रिएट गर्छ, अनि यो मेमोरी ट्रेसलाई चाहिँ हामीले एउटा सानो इभेन्टले एक्साइट गर्न सक्यो भने द्याट विल बी लास्टिङ फर इयर्स टु लाइफ, द्याट इज लङ टर्म मेमोरी. अब हेरौँ प्यापेज सर्किट कसरी फर्म गर्छ है. सो लेट मी मेक दिस इज अ कर्टेक्स है. कर्टेक्समा चाहिँ हाम्रो के भने प्यारा हिप्पोक्याम्पल जाइरस हुन्छ है, अनि यसको यतातिर के हुन्छ, हिप्पोक्याम्पल जाइरस हुन्छ. अब हिप्पोक्याम्पल जाइरसलाई कभर गर्ने हाम्रो व्हाइट म्याटर हुन्छ, जसलाई हामी के भन्छ, एल्भियस भन्छौँ क्या. सो एल्भियसबाट के हुन्छ, हाम्रो व्हाइट म्याटर ट्र्याक आउँछ, अनि यो व्हाइट म्याटर ट्र्याकलाई हामी के भन्छ, फर्निक्स भन्छौँ, अनि दिस इज फिम्ब्री अफ फर्निक्स. सो दिस विल बी बडी अफ फिम्ब्रीबाट के हुन्छ, बडी अफ फर्निक्स, एन्ड देयर विल बी क्रस अफ फर्निक्स हुन्छ है. अनि यो फर्निक्स चाहिँ कहाँ जान्छ, फर्निक्स विल इभेन्चुअली गो इन अ एरिया द्याट इज नोन एज फर्निक्स. यहाँ फर्निक्स चाहिँ हाम्रो कहाँ जान्छ, हाइपोथालमस. अब यो डायग्राममा त मैले हाइपोथालमस देखाउन मिलेन, तर लेट्स सपोज एउटा मानौँ यहाँ हाइपोथालमस छ, अनि हाइपोथालमसको कहाँ गइरहेको छ, इट विल बी गोइङ टु द म्यामुलरी बडी अफ हाइपोथालमस. अब म्यामुलरी बडी अफ हाइपोथालमसमा गइसकेपछि इट विल रिजल्ट इन्टु
यो यहाँबाट कहाँ जान्छ थ्यालमसको एन्टिरियर न्युक्लियस अफ द थ्यालमसमा जान्छ सो फ्रम द एन्टिरियर न्युक्लियस अफ थ्यालमस इट विल गो टु सिङ्गुलेट जाइरस सो सिङ्गुलेट जाइरसमा जान्छ एन्ड फ्रम द सिङ्गुलेट जाइरस इट विल गो टु एन्टोराइनल कर्टेक्समा जान्छ अफ द प्याराहिप्पोक्याम्पल जाइरस सो प्याराहिप्पोक्याम्पल जाइरसको एउटा कन्टेन्ट हो एन्टोराइनल कर्टेक्स एन्ड फ्रम द्याट इट विल अगेन गो ब्याक टु द हिप्पोक्याम्पस है सो के हुन्छ इफ दे सर्टेन हामीले सपोज सर्टेन कुराहरू पढिरहेको छ क्या एन्ड द्याट थिङ इज इमोसनली रिलेटेड टु समथिङ सो इट सुड बी इमोसनली रिलेटेड है अनि त्यसमा मैले भने लर्निङ हुनलाई देयर सुड बी आइदर रिवार्ड अर देयर सुड बी आइदर पनिसमेन्ट सो केही कुराले यदि रिवार्ड गरायो भने मान्छेले त्यो मोटिभेसन पाउँदैन कि पढ्ने अथवा केही कुराले पनिसमेन्ट क्रिएट गर्यो भने द्याट इभेन्ट अनि पनिसमेन्ट पनि क्रिएट गरेन भने मान्छेले पढ्दैन सो के हुन्छ भने त्यसको लागि चाहिँ इट सुड बी इमोसनली रिलेटेड क्या सो इमोसनली रिलेटेड इभेन्ट्सहरू चाहिँ के हुन्छ यो होल सर्किटमा रिभरबेरेट गर्छ क्या अब इफ सर्किट इज कुनै कुरा छ अब सपोज हजुरहरूले यो भिडियो चाहिँ अलिक अल्छी लाएर है अझै कुनै नयाँ कुरा सिक्छु भनेर हेर्नु भएन भने चाहिँ के हुन्छ नि यो सर्किटमा इट विल जस्ट रिभरबेरेट वन्स और ट्वाइस है जस कारण चाहिँ इट विल नट बी कन्सोलिडेटेड मतलब यो चाहिँ मेमोरी सर्ट टर्म मेमोरीबाट लङ टर्म मेमोरीमा बन्दैन तर इफ यु आर वाचिङ दिस भिडियो टाइम एन्ड अगेन एन्ड इफ यु आर वाचिङ इट फर जस्तै मलाई यो जान्नु नै छ भनेर हेऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यतिखेर चाहिँ इट विल बी रिभरबेरेटिङ इन दिस टाइम एन्ड अगेन सो रिभरबेरेट गर्छ एन्ड मोर नम्बर अफ टाइम इट विल गो टु हिप्पोक्याम्पस एन्ड हिप्पोक्याम्पसबाट इभेन्चुअली इट विल गो टु सिङ्गुलेट गायर्स एन्ड इभेन्चुअली इट विल गेट स्टोर इन द न्यू कर्टेक्स सो न्यू कर्टेक्समा गएर स्टोर भइदिन्छ क्या सो लेट अस सी अबाउट प्यापेज सर्किट सो हामीले भर्खर पढेको के हो द्याट इज आवर प्यापेज सर्किट सो प्यापेज सर्किटमा मैले के भनेको थिएँ भन्दाखेरि सो हाम्रो एकचोटि लेखिदिन्छ है सो यहीँबाट हेरौँ न त पहिला सो हिप्पोक्याम्पल फर्मेसन हुन्छ सो हिप्पोक्याम्पल फर्मेसनबाट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो भनेको दिस इज आवर फर्निक्स सो फर्निक्स इमर्ज हुन्छ फर्निक्स यसको बारेमा एनाटोमीमा पनि कुनै दिन राम्रो कुराहरूमा सो फर्निक्स हुन्छ अनि फर्निक्स यहाँबाट आउँछ अनि कहाँ जान्छ भन्दा इट विल गो टु द म्यामुलरी बडी अफ द हाइपोथालमस अनि म्यामुलरी बडीबाट यो कहाँ आउँछ it will go back to the thalamus it will go back to the anterior nucleus of thalamus and anterior nucleus of thalamus बाट यो कहाँ जान्छ सिङ्गुलेट जाइरसमा जान्छ अब सिङ्गुलेट जाइरसबाट यो कहाँ जान्छ it will go to parahippocampan gyrus and especially in the entorhinal cortex and that it will be going back to the hippocampus ठीक छ सो यही कुरा भइरहेको थियो के भइरहेको थियो भन्दाखेरि हाम्रो यो हिप्पोक्याम्पसबाट हाम्रो के आइरहेको थियो यहाँबाट हाम्रो चाहिँ के आउँथ्यो भन्दा फर्निक्स आउँथ्यो अनि फर्निक्सबाट चाहिँ इन्फर्मेसन कहाँ आयो इट वाज गोइङ टु द म्यामुलरी बडी भाया द फर्निक्स अनि म्यामुलरी बडीबाट के हुन्छ म्यामुलरी बडीबाट एन्टिरियर थ्यालेमिक न्युक्लियसमा जान्छ भाया म्यामुलो थ्यालेमिक ट्र्याक एन्ड फ्रम द एन्टिरियर थ्यालेमिक न्युक्लियस इट विल गो टु द सिङ्गुलेट गायरस अनि सिङ्गुलेट गायरसबाट कहाँ पुग्छ इट विल गो टु प्याराहिप्पोक्याम्पल जाइरस एन्ड प्याराहिप्पोक्याम्पल जाइरसमा कहाँ पुग्थ्यो एन्टोराइनल कर्टेक्समा पुग्थ्यो एन्ड फ्रम द एन्टोराइनल कर्टेक्स इट विल गो ब्याक टु द हिप्पोक्याम्पस है अनि इफ सर्टेन इन्फर्मेसन इज गोइङ ब्याक एन्ड फोर्थ इन दिस सर्किट है एन्ड देन द्याट विल रिजल्ट इन्टु मेमोरी कन्सोलिडेसन मेमोरी कन्सोलिडेसन भनेको जुन सर्ट टर्म मेमोरीलाई लङ टर्म मेमोरीमा कन्भर्ट गर्नु भनेकै मेमोरी कन्सोलिडेसन है सो सर्ट टर्म मेमोरी इज कन्भर्ट इन्टु लङ टर्म मेमोरी द्याट इज नोन एज मेमोरी कन्सोलिडेसन है अनि यो हुन्छ कहाँ भने इट इज गोइङ टु द इट इज ह्यापनिङ इन द हिप्पोक्याम्पस सो जतिचोटि यो न्युरोनको इम्पल्सेस इट इज गोइङ थ्रु द हिप्पोक्याम्पस है अनि त्यति नै इट विल बी बिङ कन्भर्ट हुँदै जान्छ अनि कन्भर्ट भइसकेपछि इट विल बी इभेन्चुअली स्टोर्ड इन द कर्टेक्स सो के हुन्छ भन्दाखेरि सो मैले के भने भन्दाखेरि सपोज कर्टेक्स छ है अनि कर्टेक्समा चाहिँ हाम्रो वर्किङ मेमोरी छ वर्किङ मेमोरी भने के भने द्याट इज अ सेन्सरी मेमोरी नै हो क्या वर्किङ मेमोरी भनेको जुन हाम्रो मेमोरी इट इज अ सर्ट टर्म मेमोरी जुन चाहिँ द्याट इज स्टिल बिङ चेन्जेसहरूमा आइरहेको छ क्या सो के हुन्छ भन्दाखेरि यो सपोज कर्टेक्समा हाम्रो वर्किङ मेमोरी छ अनि यो वर्किङ मेमोरी चाहिँ कहाँ आउँछ इट विल बी कमिङ इन्टु द हिप्पोक्याम्पस सो हिप्पोक्याम्पसमा आउँछ सो ल वर्किङ मेमोरी इज कमिङ टु द हिप्पोक्याम्पस अनि हिप्पोक्याम्पसबाट वर्किङ मेमोरी चाहिँ के हुन्छ इट विल बी स्टोर्ड इन्टु द न्यू कर्टेक्स सो न्यू कर्टेक्समा स्टोर भइरहेको छ क्या सो द हाउ मच टाइम यो हिप्पोक्याम्पसमा चाहिँ इट विल बी मोर अमाउन्ट अफ टाइम इट विल गो टु द न्यू कर्टेक्समा गयो भने इट विल इभेन्चुअली बी स्टोर्ड एन्ड इन दिस वे सर्ट टर्म मेमोरी इज कन्भर्टेड इन्टु लङ टर्म मेमोरी है सो हामीले के हेऱ्यो यहाँ हिप्पोक्याम्पस भनेको एउटा मेमोरी कन्भर्टर हो क्या इट इज अ मेमोरी कन्सोलिडेटर पनि भन्दा हुन्छ जसले चाहिँ सर्ट टर्म मेमोरी लङ टर्म मेमोरीमा कन्भर्ट गरिरहेको छ सो इफ देयर विल बी एब्सेन्स अफ हिप्पोक्याम्पस सो त्यसको यदि हिप्पोक्याम्पसमा ड्यामेज भने के हुन्छ यो हाम्रो सर्किट ड्यामेज हुन्छ क्या जस कारण चाहिँ के हुन्छ हामीले सर्ट टर्म मेमोरीलाई लङ टर्म मेमोरीमा स्टोर गर्न सक्दैन क्या एन्ड द्याट इज द सेम इभेन्ट जुन हामीले गजनी मुभीमा हेरेको थियो क्या सो गजनी मुभीमा के हुन्थ्यो इन द्याट मुभी के हेर्थ्यो भन्दाखेरि चाहिँ हिरोले चाहिँ के हुन्छ टाइम एन्ड अगेन इभेन्ट्सहरू बिर्सिरहेको हुन्थ्यो क्या किन बिर्सिरहेको हुन्थ्यो किनभने हि माइट ह्याभ ड्यामेज टु द हिप्पोक्याम्पस अब त्यो फिल्ममा हेरेको भए के हुन्छ उसलाई कहाँ हानेको थियो उसलाई त्यो यदि इफ यु रिमेम्बर द्याट फिल्म त्यसमा रड लिएर के हुन्छ टेम्पोरल कर्टेक्सतिर है के हुन्छ टुवार्ड्स द जस्ट कानको माथि टेम्पोरल रिजनतिर हानेको थियो टेम्पोरल रिजनको मिडियल साइडमा हाम्रो हिप्पोक्याम्पस हुन्छ सो बेसिकली इट माइट बी द्याट उसको हिप्पोक्याम्पस ड्यामेज भयो होला अनि हिप्पोक्याम्पस ड्यामेज भएको भएर के हुन्छ जस कारण चाहिँ मेमोरी कन्सोलिडेसन हुन पाउँदैन सो मेमोरी कन्सोलिडेसन हुन भएन भने के हुन्छ हाम्रो जुन भर्खरै भएको इभेन्ट्सहरूलाई इट क्यान नट बी स्टोर के सो भर्खरै भएको इभेन्ट इट विल बी रिमेम्बर्ड फर अ सर्ट अमाउन्ट अफ टाइम किनभने इट इज अ सर्ट टर्म मेमोरी एन्ड सर्ट टर्म मेमोरीको के भन्छ इट विल लास्ट टु सेकेन्ड टु मिनट्सम्म मात्र लास्ट हुन्छ भने चाहिँ एन्ड इट विल नट बी स्टोर
stored for hours or even longer किनभने it has not been consolidated in the neocortex via the hippocampus. So hippocampus damage भएको छ, सर्ट टर्म मेमोरीलाई लङ टर्म मेमोरी कन्भर्ट गर्न सकेको छैन. सो भर्खरै भएको इभेन्ट उसले फ्यु मिनट्समै बिर्सिन्छ क्या. एन्ड द्याट फर्म अफ एम्नेजिया इज नोन एज एम्नेजिया भनेको त्यही मेमोरी रिटेन गर्न नसक्नु क्या. सो द्याट फर्म अफ एम्नेजिया इज नोन एज एन्टिरोग्रेड एम्नेजिया. सो के भन्दा अब इभेन्ट ड्यामेज भइसकेपछि सपोज आज ड्यामेज भयो अनि आजबाट सर्टेन भोलि पर्सि यिनीहरूको इभेन्टहरू अब हामीलाई इफ यु आर नट एबल टु रिमेम्बर सच इभेन्ट द्याट इज ह्यापनिङ आफ्टर द इभेन्ट के. जस्तै after the event of damage, the events are, if we are not able to recognize them, if you are not able to store them, then that sort of amnesia is known as anterograde amnesia. So anterograde amnesia, we are not able to establish new long-term memory of any event or information, and you can it is due to damage of the hippocampus. Right? So anterograde amnesia. So Gaussian film सम्झिँदा हुन्छ अनि त्यहाँ कहाँ हानेको हुन्छ, त्यहाँ हानेको हुन्छ टेम्पोरल कर्टेक्सतिर हानेको हुन्छ, and on the medial side of temporal cortex there is presence of hippocampus. So यो याद राख्दा हुन्छ. अनि अर्को हाम्रो एम्नेजिया भनेको रेट्रोग्रेड एम्नेजिया है. सो रेट्रोग्रेड एम्नेजियामा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन पास्ट इभेन्ट हुन्छ वी आर नट एबल टु रिकल आवर पास्ट इभेन्ट, देन द्याट एम्नेजिया इज नोन एज रेट्रोग्रेड एम्नेजिया. सो रेट्रोग्रेड एम्नेजियामा के हुन्छ, वी आर नट एबल टु स्टोर वी आर नट एबल टु रिकल आवर पास्ट इभेन्ट. सो पास्ट इभेन्ट्सहरूलाई चाहिँ वी आर नट एबल टु रिकल. सो द्याट इज नोन एज रेट्रोग्रेड एम्नेजिया. रेट्रोग्रेड एम्नेजियामा ड्यामेज कहाँ हुनुपर्छ, यस न्यू कर्टेक्समा ड्यामेज हुनुपर्छ. सो न्यू कर्टेक्समा ड्यामेज भयो भने के हुन्छ, होल है जेनरलाइज ड्यामेज भयो भने इन द न्यू कर्टेक्स, नट फोकल है, फोकल होइन, जेनरलाइज ड्यामेज भएको छ भने द्याट विल रिजल्ट इन्टु anterograde amnesia, sorry retrograde amnesia. So retrograde amnesia भनेको it is the inability to recall memories from the past है due to some अब यसमा चाहिँ के भने मैले यसमा ड्यामेज भयो न्यू कर्टेक्स भनेको थिएँ, तर एउटा कुरा अझै याद राख्नु, गाइटेनमा चाहिँ के लेखेको छ भन्दाखेरि, गाइटेनमा के लेखेको छ भन्दाखेरि म एउटा इक्जाम्पल दिन्छु है. सपोज हामी लाइब्रेरीमा जान्छौँ है, लाइब्रेरीमा जाँदाखेरि एकदमै धेरै बुकहरू हुन्छ क्या. यो बुकहरू कहाँ स्टोर भएको हुन्छ, एकदमै धेरै बुकहरू सेल्फहरूमा स्टोर भएको हुन्छ, यहाँ बुकै बुकहरू छ क्या. अनि त्यसै कारण यसलाई हामीलाई खोज्न त गाह्रो हुन्छ, त्यसै कारण हाम्रो यसको सुविधाको लागि के राखेको छ, हाम्रो लाइब्रेरियन राखेको छ क्या. सो यो लाइब्रेरियनले हामीलाई बुकहरू खोजिदिन्छ अनि हामीलाई दिन्छ, ठिक छ. अनि सिमिलर इभेन्ट्सहरू हाम्रो ब्रेनमा नि हुन्छ क्या, ठिक छ. हाम्रो ब्रेनमा के हुन्छ भन्दाखेरि इफ यु आर सर्चिङ फर, सपोज हामीलाई कसैले सोध्यो ए त्यो दिनमा के भएको थाहा छ भनेर सोध्यो भने के हुन्छ, वी आर सर्चिङ फर द्याट बुक के. सपोज त्यो इभेन्टको बारेमा हामी सर्च गरिरहेको छौँ, लेट अस सपोज द्याट इभेन्ट भनेको एउटा बुक हो क्या. अनि हाम्रो थ्यालमसले हामीलाई हाम्रो सपोज यो हाम्रो सपोज कर्टेक्स भयो, दिस इज आवर थ्यालमस एन्ड दिस इज आवर कर्टेक्स. सो दिस इज आवर कर्टेक्स, यो भनेको हाम्रो थ्यालमस भयो, ठिक छ. एन्ड इफ यु वान्ट टु रिमेम्बर द इभेन्ट फ्रम द पास्ट के, सो थ्यालमसले त्यो इभेन्टहरूलाई कर्टेक्समा सर्च गर्छ अनि इभेन्चुअली हामीलाई डेलिभर गर्छ क्या. सो थ्यालमस के हो, थ्यालमस हाम्रो लाइब्रेरियन हो, ठिक छ. सो थ्यालमस भनेको लाइब्रेरियन हो अनि हाम्रो कर्टेक्स भनेको त्यो बुकको सेल्फ हो क्या. सो हामीले कुनै इभेन्टहरू रिकल गर्दाखेरि इट इज आवर थ्यालमस जसले चाहिँ हाम्रो त्यो मेमोरीलाई स्टोर भएको मेमोरीलाई सर्च गर्छ अनि सर्च गरेर हामीलाई इन्फर्मेसन प्रोभाइड गर्छ क्या. सो इफ देयर विल बी ड्यामेज टु थ्यालमस वी विल नट बी एबल टु सर्च फर द्याट, हाम्रो मेमोरी कहाँ छ के स्टोर भएको छ, वी आर नट एबल टु सर्च फर द्याट इभेन्ट के. एन्ड द्याट इफ ह्यापन्स, if there is damage to the thalamus, that will result into कुन amnesia, that will result into retrograde amnesia. So यसमा यो इक्जाम्पलबाट याद राख्दा हुन्छ. सो हामी बुक खोज्न जान्छौँ, कहाँ खोज्न जान्छौँ, लाइब्रेरीमा जान्छौँ, तर लाइब्रेरीमा एकदमै धेरै बुक हुन्छ, वी आर नट एबल टु सर्च द्याट बुक, त्यसै कारण लाइब्रेरियनले खोजेर हामीलाई दिन्छ है. सो के हो, हामीलाई सर्टेन मेमोरी याद गर्नु छ, तर इफ यु वी आर नट एबल टु रिमेम्बर, किनभने हाम्रो कुन कर्टेक्समा स्टोर भएको छ हामीलाई थाहा छैन, त्यो खोजिदिने काम कसको, थ्यालमसको काम हो. इफ थ्यालमस नै ड्यामेज भनेको हुन्छ उसले हामीलाई त्यो इभेन्ट कहाँ छ कस्तो स्टोर भएको थियो भन्न सक्दैन, एन्ड देन वी आर नट एबल टु रिमेम्बर द इभेन्ट्स फ्रम आवर पास्ट, एन्ड द्याट इज नोन एज retrograde amnesia. It results due to damage of some thalamic nuclei है. So that happens, and Alzheimer's disease न्यू कर्टेक्सको ड्यामेज हुन्छ and eventually that will result into retrograde amnesia, यो मैले भनिहालेँ. सो हामीले एम्नेजियाको कन्सेप्ट पनि याद राख्नुपर्छ, एन्ड स्पेसली एन्टेरोग्रेड एम्नेजिया एन्ड रेट्रोग्रेड एम्नेजिया. एन्ड थ्यालमसमा जुन मैले इभेन्ट भने द्याट इज रिटन इन गाइटन. सो त्यसै कारण मैले सेम इक्जाम्पलबाट भनिदिएको. सो द्याट विल, आई थिङ्क इट विल क्लियर इट आउट. आई थिङ्क यो भिडियो पनि अलिक लामो भइसक्यो, एन्ड दिस इज अल अबाउट मेमोरी. सो मेमोरी हेर्नुभन्दा अगाडि वी सुड बी लर्निङ अबाउट हाउ वी लर्न है. यो भिडियोमा भन्न लायक एकदमै कन्सेप्चुअल कुराहरू धेरै थिएन. सो कन्सेप्चुअल कुराहरू मैले सब फर्स्ट भिडियोमा भनिसकेको थिएँ. आई थिङ्क दिस भिडियो अलिकति बोरिङ पनि होला, तर एक दुईचोटि हेऱ्यो भने यु विल रिमेम्बर एभ्रिथिङ. थ्याङ्क यू भेरी मच.